नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कोरोना संक्रमण नकारात्मकतिर गएको हुँदा ध्यान दिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केन्द्रले स्थानीय तहको अधिकार नखोज्न स्पष्ट पार्नुभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। जातीय छुवाछुतका लागि डरलाग्दा घटनाहरू घटिरहेको सांसदहरूले बताए। प्रतिनिधि सभाको विकास र प्रविधि समितिले भक्तपुरको हुनुमन्ते करिडोरमा भएका अवरोधहरू हटाउँदै अगाडि बढ्नुपर्ने निष्कर्ष। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले होली पर्वलाई घरमै सीमित गर्न आग्रह। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमण नकारात्मकतिर गएको भन्दै भयावह हुन नदिन ध्यान दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालटारमा बुधबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबाट प्रकाशित नेपालमा कोभिड-19 महामारी र प्रतिकार प्रतिवेदन सामाजिकीकरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले कोरोनाको भयावह हुन नदिन ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले पूर्ण रूपमा नियन्त्रण नहुन्जेलसम्म सामाजिक दूरी कायम राख्नुपर्नेमा जोड दिनुभयो। कोरोना पूर्ण रूपमा नियन्त्रण नगरेसम्म खतरा रहिरहने भन्दै उहाँले सबै सचेत हुनुपर्ने बेला आएको जिकिर गर्नुभयो। फेरि पनि कम पर्छ र कम बाहिर जस्तो अन्यत्र जस्तो यसलाई हामी सङ्क्रमित हुन दिँदैनौँ, दिनु हुँदैन। विभिन्न तरिका यसमा अवलम्बन गर्नुपर्छ। हामीले रुल्स आदेशको पालना गर्नुपर्छ। हेल्थ प्रोटोकल जुन स्वास्थ्य मन्त्रालयले या सिसिएमसीले जारी गर्छ ती कुराहरू मान्नुपर्छ। जुन नियमहरू भन्छ ती कुराहरू मान्नुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै हामी यसबाट जोगिन सक्छौँ। हाम्रोमा अलिक कम हुनु, हाम्रो देशमा यसको प्रभाव कम हुनु र सङ्क्रमित भइहाल्यो भने पनि त्यसलाई हामीले नियन्त्रण गर्न सक्नुका पछि हाम्रो नीति हो मुख्य कुरा। हामीले हाम्रो स्वास्थ्य नीतिकै मूल नीति भनेको निरोगी नेपाल भनेर भन्यो। निरोगी नेपाल हाम्रो स्वास्थ्य नीतिको मूल नीति हो। हामी अस्पताल त मान्छे अब बुढौतीमा जानै पर्ने हुन्छ, ट्रमाको स्थिति, आकस्मिक कारण दुर्घटना वा नेचुरल हिसाबले कहिले कहिले जानुपर्ने हुन्छ। खास गरी महिलाहरूको प्रजननको स्थिति आदि इत्यादिका बेला जानै पर्ने हुन्छ। अस्पताल आवश्यक छ, तर नागरिक स्वस्थ रहनु पर्दछ, स्वस्थ राख्नु पर्दछ। अस्पताल भनेको एकदमै अपरिहार्य स्थिति, या त बुढौती, या त प्रजननको स्थिति, या त ट्रमा, यस्ता कुराहरूमा मात्रै जाने ठाउँ बनाउनुपर्छ। मेरो जस्तो आधा जिन्दगी अस्पतालमा बित्ने गरी त्यस्तो बनाउने होइन। मान्छेको जीवनको मूल्य हुन्छ कि एउटा कुनै वस्तुको मूल्य हुन्छ? एउटा उत्पादनको मूल्य कि मान्छेको मूल्य? त्यसमा एकपल्ट अलिकति बहस छ। रोगले मर्ने कि खान नपाएर मर्ने। यसको असर कृषि क्षेत्रमा त्यत्रो धेरै पर्दैन। कृषि छुट्टा छुट्टै फरक फरक बसेर गर्न सकिने कुरा हो र हाम्रो कृषि उत्पादन घटेन, कृषि उत्पादनमा वृद्धि भयो। हरेक क्षेत्रको कृषि क्षेत्रको उत्पादनमा हाम्रो कुनै पनि क्षेत्र, कुनै पनि कृषि क्षेत्रको उत्पादनमा कमी आएन। अर्थात् बाली लगाउन, खेती लगाउन, बाली उठाउन, बाली टिप्न एकदम सघन ढङ्गले काम गर्नु पर्दैन। नजिकै नजिकै सामिप्य भएर काम गर्नु पर्दैन। अलिकति डिस्टेन्स मेन्टेन गरेर काम गर्न सकिन्छ। त्यसकारण आम रूपमा हाम्रा पहाडका घरहरू अलिकति फरक फरकै छन्। त्यसकारण यो बढी फैलिन्छ सहरमा। सहरबाट गाउँमा गएको भए पनि सहरबाट जान्छ बढी। नत्र भने गाउँका मान्छेहरू एउटा घर परिवार जसरी बसेका हुन्छन् त्यो कहिलेकाहीँ पर्दा बजार जाने हो, नत्र भने उनीहरू आफ्नो खेतीपाती कृषि गृहस्थी गरेर बसेका हुन्छन्। त्यहाँ सङ्क्रमणको चान्स कम हुन्छ।
त्यस कारण हाम्रो ग्रामीण क्षेत्र धेरै सुरक्षित पनि भयो र त्यहाँको अर्थतन्त्रमा समाज र अर्थतन्त्रमा पनि धेरै ठुलो नकारात्मक असर पर्न पाएन। प्रधानमन्त्री ओलीले सरकारको निरोगी नेपाल स्वास्थ्य नीतिका कारण देशमा कोभिड-19 को प्रभाव कम भएको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रले स्थानीय तहको अधिकार नखोज्ने स्पष्ट पार्नुभएको छ। बुधबार नगरपालिकामा सङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सबै तहको आफ्नै विशेषता रहेको भन्दै केन्द्रले स्थानीय तहको अधिकार नखोज्ने बताउनु भएको हो। त्यस्तै उहाँले केन्द्र प्रदेश र स्थानीय सरकार बीच तालमेल मिलाएर काम गर्नुपर्ने बताउनुभयो। संघीयता कार्यान्वयनकै अभ्यासमा भएको भन्दै ओलीले समयक्रममा समस्या हल हुँदै जाने धारणा पनि राख्नुभयो। उहाँले पुँजीगत खर्च गर्ने क्षमता स्थानीय तहमा नभएको जिकिर गर्नुभयो। उहाँले नगरपालिका बीचमा राम्रा कामका लागि प्रतिस्पर्धा हुनुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीको कोभिड-19 को अवधिमा स्थानीय तहको औचित्य र आवश्यकता पुष्टि भएको जानकारी दिनुभयो। हामी चाहिँ आरामले बस्ने कुरा मात्रै गर्ने होइन, हामी काम थाल्छौँ सिधै हाल्छौँ। हेर्दा हेर्दै तपाईँहरूले अब यो थानकोट नौबिसे सुरुङ मार्ग हेर्दा हेर्दै अब 2 वर्षभित्र तपाईँहरू गाडीमा वारपार 26 किलोमिटर थियो 4 किलोमिटर हुन्छ। तपाईँलाई 1 घन्टा लाग्थ्यो 4 मिनटमा पुग्नुहुन्छ पारिपट्टि। यो ढङ्गको रफ्तारमा हामी काम गरिरहेका छौँ। हामी इरिगेसनका कामहरू, अरू क्षेत्रका कामहरू, एजुकेसनका फिल्डमा, हेल्थको फिल्डमा, कन्स्ट्रक्सनको फिल्डमा अस्ति हामीले 210वटा पालिकामा एकैचोटि बाटाहरूको शुभारम्भ गर्यौँ। 309वटा हस्पिटल एकै दिन शिलान्यास गर्यौँ। यति धेरै हस्पिटल, यति धेरै युनिभर्सिटी, यति धेरै, यद्यपि यहाँ रोक्ने मान्छेहरू छन्। फेरि रोक्ने मान्छेहरू, इन्जिनियरको हामीलाई आवश्यकता छ, इन्जिनियरिङका लागि स्वीकृति नै नदिने, यति धेरै प्राविधिकहरूको खाँचो छ तर सिटिभिटीबाट स्वीकृति नै नहुने, यो खालका कुराहरू अब अन्त्य भए। हिजो मात्रै मलाई मर्चवारमा कृषि क्याम्पस खोल्नु पर्यो भनेर माग गर्नु। उहाँहरू लामो समयदेखि लडाइँ लडिरहनु भएको रहेछ। मैले भने तपाईँले मलाई जानकारी दिन आउनुभयो कि त्यहाँ खोल्न चाहनुहुन्छ। 6 बिघा जमिन उहाँहरूले ठिक पारेर राख्नुभएको छ तर खोल्न पाउनुभएको छ। मैले भने यो मलाई जानकारी थिएन, मैले खोजेर पुर्याउनु पर्ने ठाउँमा तपाईँ आउनुभयो, धन्यवाद छ। यो तपाईँहरू अगाडि बढाउनुहोस्, पाउनुहुन्छ। यो देश विकासका काममा यस कारणले उस कारणले यसो भनेर उसो भनेर स्थानीय तहलाई अधिकार दिनु हुँदैन भनेर, स्थानीय तहलाई अधिकार सम्पन्न नबनाई कसलाई अधिकार सम्पन्न बनाउने? स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र? त्यो त त्यहाँ देशका विकासका लागि, जनताका लागि खर्च गर्छ नि। त्यसकारण त्यो अधिकार दिन, म यति भन्छु साथीहरूलाई, त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन। खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। हामी त ट्रान्जिसनल फेजमै छौँ अहिले। ट्रान्जिसनल फेजमा यति धेरै कानुन बनाएका छौँ संविधान अनुकूल बनाउन। संविधान हामीले बनायौँ। संविधानमा यो छ भन्दा पनि म त यो व्यवस्था गरेका छौँ हामीले संविधानमा भन्छु। संविधानमा मौलिक हक छ भनेर मलाई त कसैले देखाइरहनु पर्दैन, किनभने हामीले लेखायौँ त्यो यो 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 सबै सबै एक ढङ्गले हामीले तयारी गरेँ, थाहा छ। जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ, ग्रासरुटका जनतालाई। त्यसै कारण अहिले सरकार छ जस्तो लाग्दैन र तपाईँहरूलाई। प्रधानमन्त्री ओलीले अबको 4 दिनपछि काठमाडौँमा मिलम्चीको पानी वितरण गर्ने पनि जानकारी दिनुभयो। जातीय छुवाछुतका डरलाग्दा घटनाहरू घटिरहेको सांसदहरूले बताएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिको बुधबारको बैठकमा सांसदहरूले दलितमाथिको भेदभाव अन्य गर्नुपर्ने बताएका हुन्। सांसदहरूले न्यायमाथिको पहुँचलाई बलियो बनाउँदै विभिन्न किसिमका अवसरहरू दलित समुदायलाई दिनुपर्ने र जातीय छुवाछुत उन्मूलन गर्नुपर्ने बताएका छन्।
बैठकमा समिति सभापति कृष्ण भक्त पोखरेलले अहिलेसम्मका घटनामा गृह मन्त्रालयले के गरिरहेको छ भन्ने बारेमा निर्देशन दिएको बताउनुभयो। अब चाहिँ यो युगमा हामी प्रवेश गर्यौँ। अब फेरि पण्डितजीहरू सबैले अहिले त्यस्तो अन्यथा गर्नु भएको छ भन्ने पनि छैन। नारायण पोखरेलले भित्र जानुभयो, उहाँले अब कार्यक्रममै बोलाएर त्यो उसमै सँगै जोडेर राखेर होइन जातीय कुनै ऊ छैन भनेर उहाँले भन्नु पनि भएको थियो चितवनमा एउटा कार्यक्रममा। म दलितलाई यसै मेरो उसमा राखेर म चाहिँ प्रवचन गर्छु, अब पनि जातको कुरा केही छैन, धर्मशास्त्र त्यसका लागि बाधक छैन भनेर नारायण पोखरेलले गरेको मलाई आज पनि मेरो गाउँमा सम्झना छ। त्यसकारण त्यस हिसाबको पनि एउटा महत्त्वपूर्ण यसले ड्रास्टिक परिवर्तन गराउँछ भन्ने चाहिँ लाग्दछ। अब हामी रोकथाम होइन उन्मूलन नै हो हाम्रो चाहिँ लक्ष्य चाहिँ। फेरि अब पनि जातीय विभेद रोकथाम अब मेलमिलापतर्फ मान्य देव गुरुङले भन्नुभयो, अब यो मेलमिलापतर्फ चाहिँ जान हुँदैन। एउटा फेजसम्म मेलमिलापतर्फ जाने बित्तिकै त सबै केस न्यायाधीशले मेलमिलापमा राखिदिन्छन् अनि हर गाउँका सबै मान्छे आउँछन्। त्यो एउटा दलित त्यहाँ उसले हुन्न भन्न सक्ने कुनै परिस्थिति नै हुन्न, परिस्थिति नै भन्दैन। त्यसकारण अब त्यो तहबाट गइयो भने पुलिस मेलमिलाप अनि सरकारी वकिल मेलमिलाप अनि अदालत पनि मेलमिलाप जाँदासम्म दण्डको बटकारामा त हामी कल्पनै गर्न सकिन्न कि। त्यो मजबुत दलित भए पनि गाउँको सबभन्दा धनी छ भने उसलाई कसले भेटाएर है भन्नुभयो। सिडिओलाई उस्तो पनि खुट्टै समाउन नै लाग्दैन। नमस्कार त झुकेरै सबैले गर्छ। आखिर त्यही गरिब निमुखोलाई नै हो, अनि त्यो गरिब निमुखोलाई मेलमिलापको त्यहाँ चाहिँ ठाउँ राखिदिने भन्यो भने चाहिँ त्यो हुँदैन। त्यस कारणले अब त्यो ठाउँमा हामी जान सकिन्न जस्तो लाग्छ। उहाँले जातीय आधारमा हुने छुवाछुतको कसुर र सजायको दायरालाई फराकिलो बनाउनु पर्ने जानकारी दिनुभयो। बैठकमा सांसद देव गुरुङले जातीय छुवाछुतलाई मानवता विरोधी अवरोधकै रूपमा लिनुपर्ने बताउँदै सामाजिक छुवाछुत र जातीय छुवाछुत एउटै डालोमा हाल्न नहुने बताउनुभयो। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव भनेर चाहिँ जुन भनियो, अब जातीय यसले चाहिँ यो अर्थ पुरा देखिएन भन्ने लाग्छ। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव भनेर भन्दाखेरि जातीयसँग चाहिँ जोडिनुपर्ने विषय हो भन्ने लाग्छ। छुवाछुतको प्रश्न पनि भेदभावको प्रश्न पनि जोड्नुपर्ने हो भन्ने लाग्छ। अन्य सामाजिक भनेर भन्दाखेरि जातीयभन्दा पृथक खालको चाहिँ सामाजिक छुवाछुत जस्तो सामाजिक भेदभाव जस्तो पर्नु गयो जस्तो देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो नामकै बारेमा पनि चाहिँ अलिकति चाहिँ संशोधन गर्नुपर्ने पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने जस्तो देखिन्छ। एसेन्समा त फरक हुने कुरो भएन, तल कन्टेन्टमा त फरक हुने कुरो भएन। त्यसले जातीय भेदभाव र छुवाछुतलाई नै समेटेको चाहिँ छ। सांसद लक्ष्मण लाल कर्णले जातको सुरुवात हिन्दू धर्म बाहेक अन्त कतै नभएको तर्क गर्दै धर्म ग्रन्थहरूले जातीयताको पक्षलाई उठाइरहेको बताउनुभयो। उहाँले पुराण लगायत विभिन्न ग्रन्थहरूलाई परिवर्तन गर्दै अगाडि बढ्नुपर्ने र गलत परम्परालाई छोड्नुपर्ने आग्रह दिनुभयो। यो अपराध सामाजिक चेतना हो र यो अपराध कसरी आयो? मैले पनि त जन्मदेखि सिकेर आएको होइन, कसैले पनि सिकेर आएको होइन। कसले सिकायो त? कहाँबाट यसको उत्पत्ति भयो त? फेरि हिन्दू बाहेक कहीँ पनि छैन। यसलाई बिल्कुल तपाईहरु सम्झनुस्। हिन्दू धर्म बाहेक छुवाछुत न इस्लाममा छ न बौद्धमा छ, कहीँ पनि छैन, सिखमा पनि छैन। यो हिन्दूमा मात्रै छ। हिन्दूमा मात्रै किन भयो भन्ने कुरा भन्नुहुन्छ भने हाम्रो गुरुजीहरू पण्डितजीहरू हाम्रो पुराणले अस्ति सभापतिजीले मनुस्मृतिको चर्चा पनि गर्नुभयो। यसले सिकाएको यो त हामीलाई ब्रह्मवाक्य जस्तो छ। मलाई के लाग्छ भने यसको समाधान गर्ने हो भने जुन पुरोहितहरू हुन्छ नि घरमा गएर पूजा आजा गर्छ उनीहरूमा परिवर्तन आउनुपर्छ। उनीहरूले पुराणमा परिवर्तन गर्नुपर्छ मलाई लाग्छ। नभए यसलाई जतिसुकै हामी त हेरौँ यो अपराध हो, यसलाई धेरै सजाय गरौँ तर उन्मूलन हुँदैन। हामी खोजिराखेका उन्मूलन त्यो पाउन सक्दैनौँ। एक दुई पुस्तापछि त होला मलाई लाग्छ। जुन किसिमबाट एजुकेसनमा वृद्धि भइराखेको रहेछ भने आफै होला, तर इमिडिएट हुन सक्ने अवस्था त्यो
पुरोहितहरूले नै हामीलाई यो गलत हामी संस्कार दियौं। यो संस्कार त वास्तवमा यिनीहरू हिन्दू धर्मको सबभन्दा ठुलो जाति यिनीहरू हो। त्यसलाई कसरी व्याख्या गर्यो भने त सिद्धिन्छ। कर्णले जातीय छुवाछुत न्यूनीकरण गर्न गुरु पुरोहितलाई सुधार्नुपर्ने तर्क गर्नुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले भक्तपुरको हनुमन्ते करिडोरमा भएका अवरोधहरू हटाउँदै अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। बुधबार समितिको बैठकमा कोटेश्वर र जडीबुटीमा पर्ने जामलाई हटाउन हनुमन्ते करिडोर महत्त्वपूर्ण भएकाले त्यसलाई सञ्चालनमा ल्याउन अवरोधहरू हटाउनुपर्ने सांसदहरूले निष्कर्ष निकालेका हुन्। समिति सभापति कल्याणी खड्काले अन्य ठाउँमा करिडोर निर्माणले पूर्णता पाए पनि कुनै ठाउँमा अवरोधका कारण बाँकी रहेको बताउनुभयो। उहाँले विभिन्न स्थानमा पुलहरू समेत निर्माण भइरहेको जानकारी दिनुभयो। अब यहाँ हनुमन्ते कोरिडोरको चाहिँ काम भइरहेछ, उतातिर पिआइडीको काम भएको कामलाई फेरि वर्गाउनु पर्यो। अब सँगै समन्वय छैन। यो आपत्ति जहिले पनि समितिले भनिरहेको छ, निर्देशन दिएको छ कि तपाईँहरूले कमसेकम कुनै पनि काम गर्दाखेरि आखिर सङ्घले काम गर्दा माथि केन्द्रमा कहीँ हावामा काम गर्दा त होइन, प्रदेशले अलि तलको हावामा गर्ने होइन, जम्मै गरेर चाहिँ फेरि स्थानीय तहमा ठोकिने हो नि। फिल्ड त स्थानीय तहमा छ, जनताको सेवाको लागि हामी जाने हो। त्यस कारणले गर्दाखेरि केन्द्रले प्रदेशले हाम्रो आधार चाहिँ त्यो आधार भूमि चाहिँ स्थानीय तह हो। त्यसो भएको हुनाले उनीहरूको पनि समन्वय चाहिन्छ भन्ने हिसाबले चाहिँ। अनि फेरि मैले यहाँ नबुझेको कुरा के हो भने हामीलाई प्रश्न कुरा छ, कुनै पनि ऐन कानुन नियम सङ्घले नबनाइकन प्रदेशले बनाउनु पाएन, प्रदेशले नबनाइकन स्थानीय तहमा त्यसको गाडी पुग्दैन। यसको अर्थ के हो भने सङ्घ के अरे यो प्रदेश र स्थानीय तह सङ्घप्रति उत्तरदायी छैन भन्ने होइन है। उनीहरूको निर्देशन किन मान्ने भन्ने हुन्छ र? त्यसो भए सङ्घले नियम कानुन अथवा चाहिँ ऐन निर्माण नगरिकन किन तल बनाउनु भएको? त्यो सङ्घले गाइड गरेर अनि बनाउनुपर्छ भनेको होला। त्यस कारण हामी एक अर्कामा अन्तर सम्बन्धित छौँ। यो कुरा हामीले बुझिरहेको जस्तो लाग्दैन। स्थानीय तहको आफ्नो खालको अधिकार छ, यसमा मान्छौँ, तर स्थानीय तहले पनि राज्यको केन्द्रीय सरकारको नीति नियम अनुसारै हिँड्नुपर्छ। उसले गरेको निर्माण उसले निर्माण गरेको कानुन नियम अनुसारै हिँड्नुपर्छ। बैठकमा सांसद महेश बस्नेतले हनुमन्ते करिडोरको सबैभन्दा बढी लाभ मधेपुर नगरपालिकाले लिने भए पनि मधेपुरकै जनप्रतिनिधि करिडोरको विरोध भएको आरोप लगाउनुभयो। उहाँले आयोजना सम्पन्न गर्न बजेटको खाँचो नरहेको भन्दै जनप्रतिनिधिहरूले सकारात्मक भूमिका खेल पुग्ने बताउनुभयो। अहिले प्रशासनले जुन तहले समन्वय गरेको छ, जुन तहले सहयोग गरेको छ, यसलाई स्थानीय तह र प्रशासनले अलिकति समन्वय गर्ने हो भने एकदम सहजै ढङ्गले हनुमन्ते कोरिडोर बन्छ र पिआइडीको पाइप हाल्ने काम पनि अधिकांश ठाउँमा समस्या छैन। केही ठाउँमा जहाँ सुरुमै विवाद गरेका छन् त्यो ठाउँमा केही पाइप सार्नु पर्ने छ, त्यो पनि ठुलो खर्च र जटिल स्थिति छैन। त्यति भइसके पछाडि यो बालकुमारीको चाहिँ ट्रिटमेन्ट प्लान्टमा चाहिँ सूर्यविनायक र मध्यपुर नगरपालिकाको हलको चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ एउटा नयाँ एउटा वे पनि आउँछ, वे आउट हुन्छ। त्यस भएको हुनाले यो बाटोमा पनि म धेरै समस्या देख्दिनँ र म चाहिँ नि अब फेरि पनि मेरो चाहिँ आग्रह के छ भने व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले सूर्यविनायक नगरपालिकाका प्रमुखज्यूले मध्यपुर थिमी नगरपालिकाको प्रमुखज्यूलाई र सम्बन्धित वडाध्यक्षज्यूहरूलाई र हामी आवश्यक पऱ्यो भने हामीले समेत डाकेर एक दुईचोटि पहल गर्ने पनि सामान्य ढङ्गले पहल हुन्छ। अब किन म नगरपालिकाका मेयर साहबले पहल गर्नुभएको छ मैले बुझाएको छैन। त्यस पछाडि आयोजना प्रमुखले पहल गर्नुभयो, सिडिओ साहबले पहल गर्नुभयो, हामी सबैले डाक्नुभयो, मेयर साहबहरूलाई पनि डाक्नुभयो। सिडिओ साहबकोमा बसेर सहमति के भएको भने कोरिडोरको तटबन्ध लगाउने काम चाहिँ सकौँ। अहिले पनि 3 ठाउँमा सागबारी एरिया, कसोटार एरिया र बालकुमारी कोलोनी एरियामा लाउनु पाइन्छ। साखा स्टिलको भत्काइयो अस्ति। अब बालकुमारी कोलोनी एरियामा पनि त्यो कोलोनीको जनताले के भन्न चाहन्छन् भने हामीले नक्सा पास गरेर यो बनाएको, त्यही भएर हामी दिँदैनौँ भनिरहेछन्। यो 3 ठाउँमा लाउनु बाँकी छ। यो लगाउने कुरामा कसैको पनि विवाद छैन। यो तटबन्ध लगाउने कुरामा अब समस्या भनेको चाहिँ खोलाको तटबन्ध लगाएपछि 20 मिटर बनाउने ठाउँमा चाहिँ समस्या छ। त्यो 20 मिटरको सडक बनाउने कुरामा चाहिँ स्थानीय जनताले उनीहरूको जमिन फिर्ता हुन्छ भन्ने कुराको सुनिश्चितता खोजेका मात्रै हुन्, अरू केही खोजेका छैन। समितिको बैठकमा सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाले मधेपुर नगरपालिका केही स्थान विवादित भएकाले आयोजना अगाडि बढाउन नसकेको बताउनुभयो। उहाँले हनुमन्ते करिडोर वैकल्पिक मार्ग हुने भएकाले सम्पूर्ण जनप्रतिनिधि मिल्नुपर्ने बताएका छन्। यो आएका बजेटहरू अब 60% 80% काम भएको छ।
र अब यो 40% 20% काम बाँकी पनि हामीले फ्रिज पठाउनु हुँदैन, किनभने यो आएका बजेट त्यहाँ कार्यान्वयन हुन सकेन भने पनि एक पाटो फेरि जनतालाई नै मार पर्नेछ र यसको लागि म मान्य सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु कि अब त्यो कोरोनाको कारणले पनि विविध कारणले गर्दाखेरि पनि त्यो बजेटलाई चाहिँ नै म्याद थप्ने कुनै क्राइटेरिया पनि छ भने पनि हामीले म्याद थप्नको लागि म आग्रह गर्न चाहन्छु। र अब सुनगुनाक र मध्यपुरको त्यहाँका नगरवासी पनि राजनीतिक निर्वाचित जनप्रतिनिधिहरू पनि एकजुट नभइकन त्यो समाधान गर्न कहिले कोलो यता कहिले उता र जग्गाको खोलो बगेको ठाउँमा पूर्जा छ कसैको त्यो पहिलो खोलो यता सरेको ठाउँमा सार्वजनिक जग्गा भएको ठाउँमा खोलोको भएको ठाउँमा खेती कमाइ गरिरहेको छ, त्यसले गर्दा विभिन्न समस्याहरू आइपरेका छन्। उहाँले हनुमान्तेक करिडोर अगाडि बढाउन सूर्य विनायक नगरपालिका र मध्यपुर नगरपालिका मिल्नुको विकल्प नरहेको बताउनुभयो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले होली पर्वलाई घरमै सीमित गर्न आग्रह गरेको छ। भारतमा कोरोना संक्रमण बढ्दै गएको र नेपालमा पनि जोखिम बढेको भन्दै प्रशासनले फागुमा सार्वजनिक स्थलमा भिडभाड गर्न नदिने निर्णय गरेको छ। त्यस्तै प्रशासनले सार्वजनिक स्थान र सार्वजनिक यातायातमा मास्क अनिवार्य प्रयोग गर्नुपर्ने र भौतिक दूरी कायम गर्न भनेको छ। सार्वजनिक स्थानमा मास्क नलगाउने र स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुले बताउनुभयो। यसअघि भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले पनि सामूहिक रूपमा होली नमनाउन निर्देशन दिइसकेको छ। कैलालीको टिकापुर घटना राजनीतिक विद्रोह भएको भन्दै राजनीतिक तवरबाट समस्या समाधान गर्नुपर्ने मागसहित धरना दिएको छ। झापामा थारू कल्याणकारी सभा, थारू हट, थारू वान समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले काठमाडौँको माइतीघरमा धरना दिएको हो। उनीहरूले राजनीतिक घटनाको समाधान राजनीतिक छलफलबाटै हुनुपर्ने जनाएका थिए। त्यस्तै धरनामा सहभागिताहरूले उक्त घटनामा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने, न्यायिक छानबिन हुनुपर्ने, पिछडा वर्गलाई उचित आरक्षणको व्यवस्था हुनुपर्ने भन्दै ब्यानर प्रदर्शन गरेका थिए। 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलका लागि नेपाली टिमको घोषणा भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले बुधबार गोलकिपर किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। गोलकिपर दीप कार्की, डिफेन्डर निशान खड्का, छिरिङ गुरुङ, मिडफिल्डर त्रिदेव गुरुङ र सञ्जोग राई पहिलो पटक टिममा परेका छन्। राष्ट्रिय टिमका नियमित फरवार्ड नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की, आशिष लामा, सन्तोष तामाङ टिमबाट बाहिरिएका छन्। चोटमुक्त हुँदै अनन्त तामाङ टिममा फर्किएका छन्। खेलअघि नेपाली टिम बुधबार अभ्यासमा व्यक्त थियो। सो क्रममा टिमका मुख्य प्रशिक्षक महर्जन र कप्तान किरणले उच्च मनोबलका साथ मैदान उत्रने बताए। टुर्नामेन्ट हुनेछ भन्ने कुरा थाहा पाएँ, त्यसमा किर्गिस्तानको जुन बारेमा हामी छलफल गऱ्यौँ, हेऱ्यौँ होइन, एनालाइसिस गऱ्यौँ। त्यसमा अब U23 को टिम आएको रहेछ। त्यसमा पनि अलिकति हिजो जुन खेल बङ्गलादेशसँगै खेल भयो त्यो अनुसारको, त्योभन्दा पनि माथिको स्टोरको हामीले एक्सपेक्ट गरेको थियौँ होइन। मैले त्यो अनुसार पनि प्रिपेयर गरेको थिएँ, प्लानिङ गरेको थिएँ। तसर्थ हिजोको फर्स्ट म्याच भएर पनि हुनसक्छ, फर्स्ट म्याच जहाँ पनि जुनसुकै टुर्नामेन्टमा पनि अलिकति एडजस्ट नहुनसक्छ। तसर्थ अब कोचको जो ट्याक्टिक्स होला उहाँहरू पनि होइन, अब कुन चाहिँ प्लेयर फर्स्ट 11मा हिजोको म्याचमा उहाँले उठाउनुभयो त्यो आउनुहुन्छ। तर हामीले हिजोको म्याच अलिकति त्यति सोचे जस्तो भएन भनेर हामी भोलिको म्याचलाई त्यो चाहिँ अन्डरएस्टिमेट गर्नु हुँदैन। आफ्नो खेल निरन्तर रूपमा खेल्नुपर्छ। तर जहाँसम्म लाग्छ मेरो जुन यो वर्ल्ड कप क्वालिफाइङको लागि चाहिँ जुन तयारी थियो 3 महिनाभन्दा बढीको समयमा, तर अहिले जुन मसँग भएको खेलाडीहरूले एज अ जुन टुर्नामेन्ट यो जुन ट्रेनिङको दौरानमा जति पनि खेलिरहेको छ त्यति मात्रै खेले तापनि राम्रो नतिजा चाहिँ आशा गर्दछु। सुपर एक्साइटेड, अलमोस्ट 6 years भयो नेपालमा खेल्न नपाएको। विथ क्राउड, विथ फ्यान्स, सुपर एक्साइटेड टु प्ले। नो, दे आर इक्वली गुड। अनि बङ्गलादेश अब अलवेज म भन्ने गर्छु इन्टरभ्यूमा, दे आर रियली गुड होइन। एभ्री म्याच हामी फेस गर्दा रियली कम्पिटेटिभ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको 3 नेसन्स कप नेपाल, बङ्गलादेश र किर्गिस्तानको U23 टिमको सहभागिता रहेको छ। दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल चैत 14 गते हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।